पशुपति शर्मा भन्छन्, राजनीतिक ट्याग लगाउँदा चित्त दुख्छ। गायक पशुपति शर्मा सांगीतिक कार्यक्रमको सिलसिलामा कतार पुगेका थिए। उनले देखे त्यहाँ आफ्ना छिमलका साथीहरू चर्को घाममा काम गरिरहेका छन्। रोगी बुवा आमा, कलकलाउँदो लालाबाला, वैशालु श्रीमतीसँग बिछोडिएर पराई भूमिमा कष्ट खेपिरहेका छन्। यसरी दिनरात जोतिएर उनीहरूले कति आर्जन गर्दा हुन्? पशुपतिलाई जिज्ञासा जाग्यो। पसिना चुहाइरहेका नेपाली दाजुभाइले जवाफ फर्काए, महिनाको 20-25 हजार रुपियाँ। पशुपति खिन्न भए। चर्को घाममा रापिएका नेपाली दाजुभाइको दुःखले उनलाई बिथोलिरह्यो। मनको उकुस मुकुसलाई उनले गीत मार्फत अभिव्यक्त गर्न चाहे। वैदेशिक रोजगारीको यो निर्मम पाटोलाई उनले विरही भाकाको गीतमा पोख्ने योजना बनाए। तर नेपाल फर्किएपछि उनले ठट्यौली शैलीको तर सन्देशमूलक गीत बनाउने तयारी गरे। अन्तत तयार भयो, बुढा पनि छन् कुरा बुझ्दिने, ठुला भैँसी पाल्या छन् दुध दिने, मलाई बरायन पनि यही, मलाई इजरायल पनि यही। अहिले कति युवा आफ्नै बाँझो खेत जोतिरहेका छन्, नयाँ नयाँ इलम गरिरहेका छन्, गाउँघरमै बसेर मनज्ञ आर्जन गरिरहेका छन्। जब जब यी उद्यमशील युवाहरूको प्रसङ्ग आउँछ, धेरैको मुखले स्वत स्फूर्त यही गीत गुनगुनाउँछ, मलाई अमेरिका यही। कार्यक्रमका लागि उनी देश विदेश पुगिरहेका हुन्छन्। जहाँ पुग्छन् मुलुकको दुरावस्थाबारे दुखेसो मात्र सुन्छन्। सबै भनिरहेका हुन्छन् देश बर्बाद भयो, गरी खान नदिने भए, बेथिती, महँगी, भ्रष्टाचार भन्दा केही छैन, नेताहरू सबै दलाल जस्ता मात्र भए, लुट्छन् मात्र, जे कुरामा पनि लुटे लुट मचाएका छन्। समाजमा व्याप्त यस्तै गुनासोहरूले उनको पनि पारो तातियो। आखिर उनले गीत लेखे, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइन्न, नेपालमै हो छुट। यी दुई गीत काफी छन् पशुपति शर्मालाई चिनाउन। यी स्याङ्जाली ठिटोले लोकगीतमा आफ्नो बेग्लै साम्राज्य बनाएका छन्। समाजका भित्री तहसम्म छिचोलेर गीत सिर्जना गर्छन्। गीत शब्द र भाकाले दर्शक श्रोताको हृदय स्पर्श गर्छ, त्यसैले त उनी सर्वत्र छाएका छन्। यद्यपि पशुपति शर्मा उत्तिकै शान्त छन्, सौम्य छन्, उनी सरल जीवन रुचाउँछन्। हिजो सङ्घर्षका दिनमा जस्तो थिए, आज उनको स्वभाव खानपान उस्तै छ। पशुपति श्रीमती, एक छोरी, एक छोराका साथ काठमाडौँमा बस्छन्। उनका दौतरीहरू सुनाउँछन्, फिटिकै घमण्ड र दम्ब नभएको मान्छे हो ऊ। बेला बेलामा घर पुग्दा उनी आफू चर्चित गायक हुँ भन्ने बिर्सिएर काले पशुपति भएर रमाउँछन्। उनलाई परिवार टोलमा काले भन्दा रहेछन्। उनी गाउँ पुगेपछि साथीहरूसँग घुम्न निस्किन्छन्। खेतबारी खरबारीमा पुग्छन्, घाँस काट्छन्, खनजोत गर्न अघि सर्छन्। जीवन जिउने तरिकाबारे भन्छन्, जीवन सामान्य तरिकाले जिउने हो, जे गर्दा खुसी मिल्छ त्यही गर्ने हो। कसैलाई देखाउन भनेर काम गरियो भने बिग्रिन्छ, त्यसलाई देखाउन गाडी चढ्छु, फलानुले गाडी किनेछ म पनि किन्छु, फलानुको भन्दा ठुलो घर बनाउँछु भन्यो भने त्यहाँ डुबिन्छ। उनले बुझेका छन्, मेरो चर्चा सधैँ रहँदैन, म सधैँ व्यस्त हुन्न। पशुपतिले काठमाडौँ कलङ्कीको जग्गा बेचेर स्याङ्जामै घर बनाए, धेरैले गाली समेत गरे, तर पशुपतिले भविष्यलाई सोचेर स्याङ्जामा घर बनाएको बताउँछन्। उनले अगाडि भने, यहाँ घर बनाउँदा 2 करोड बढी लाग्छ, मानौ यहाँ घर बनाए 2-3 वर्षपछि म चल्न छाडे भने गाह्रो हुन्छ। त्यो भन्दा गाउँमा घर बनाएपछि बुढेसकालमा त्यहाँ खेतीपाती गरेरै पनि खुसी साथ जीवनयापन गर्न सकियो। सङ्गीतको उर्वर भूमि स्याङ्जा, त्यहाँको पुतली बजारमा जन्मिएका पशुपति शर्मा सानैदेखि गीत गाउन रुचि राख्थे। गाउँमा सोस्तानी व्रतको समयमा भजन गाइन्थ्यो, भजन सकिएपछि दोहोरी गाउने गरिन्थ्यो। पशुपति रातको समयमा परिवारका सदस्यहरू सुतिसकेपछि सङ्गीतको त्यो माहौलमा पुगिहाल्थे। राति 2-3 बजे आएर सुत्थे, परिवारलाई सुइँको हुँदैनथ्यो। रेडियो नेपालको प्रभाव बढी थियो, रेडियोमा बज्ने लोकगीतले पशुपतिको ध्यान तान्थ्यो। घाँस दाउरा गर्दा, गोरु चराउन जाँदा तिनी रेडियोमा बज्ने गीत गुनगुनाउँथे। कक्षा 5 पढ्दा जिल्ला स्तरीय दोहोरी प्रतियोगितामा भाग लिएका थिए, द्वितीय भए।
यति बेलासम्म पशुपतिमा भविष्यमा गायक बन्छु भन्ने लागेको थिएन। 5 सन्तान 3 दिदी 1 दाईमा कान्छा पशुपति कसैले सोधे डाक्टर बन्ने हो भन्थे, किनकि पशुपति सानोमा पढाइमा निकै तेज थिए। समाजको अहिले पनि धारणा छ, पढ्ने मान्छे डाक्टर इन्जिनियर पाइलट बन्नुपर्छ, सरकारी जागिर खानुपर्छ। उनमा पनि त्यो सोच आउनु स्वाभाविक थियो। पशुपतिका दाई पनि पढाइमा निकै तेज थिए। दाजुभाइ नै भन्थे हामी डाक्टर बन्ने हो। तर समयसँगै पशुपतिको सोच फेरियो। कक्षा 7 पढ्दै गर्दा पशुपतिमा डाक्टर होइन गायक बन्ने अतृप्त चाहना पलाउन थाल्यो। पशुपतिका कान्छा मामा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा कार्यरत थिए। पशुपति बेला मौकामा मामासँग रेडियो नेपाल पुग्थे। त्यहाँ गायक पुरुषोत्तम नेउपाने पनि कार्यरत थिए। रेडियोतिर जान पाइने, कलाकार देख्न पाइने भएकाले पशुपतिलाई गायक बन्ने चाहना बढ्दै थियो। रेडियोमा देउराली भन्ने साङ्गीतिक कार्यक्रम प्रसारण हुन्थ्यो, जसमा जो कोही सहभागी भएर गीत गाउन सक्थे। तर पशुपतिले मामासँग आफ्नो रहर भन्न सक्दैनथे। एसएलसी दिएपछि पोखरा नै बसेर पढ्ने इच्छा व्यक्त गरेका थिए पशुपतिले। त्यहाँ बसेपछि मामालाई भनेर रेडियोमा गीत गाउन पाइन्छ भन्ने उनलाई लाग्थ्यो। तर परिवारको इच्छा थियो ठुलो छोरोलाई डाक्टर, कान्छोलाई इन्जिनियर वा सरकारी जागिरे बनाउने। त्यसैले परिवारको इच्छा अनुसार पशुपति एसएलसी पछि दाईसँग बसेर पढ्न काठमाडौँ आए। एसएलसी सकिएपछि पशुपति 2056 सालमा काठमाडौँ आएका थिए। दाईसँगै बसेर पढाइलाई अगाडि बढाए। पशुपतिले दाईका अगाडि रहर गुम्स्याएर पढाइमै ध्यान केन्द्रित गरे। 2 वर्षपछि दाई एमबिबिएसमा नाम निकालेर काठमाडौँ बाहिर लागे। पशुपतिलाई लाग्यो अब त म एक्लै भएँ, अब चाहिँ गायक बन्न कसले रोक्छ। पशुपति प्लस टू सकेर बसेका थिए। एक दिन गङ्गबु घरको पाखामा एक्लै हिँडिरहेका थिए। सङ्गीतको आवाज कानमा ठोकियो, सारे गम प। टक्क रोकिएर त्यसतर्फ फर्किएर हेरे, बाहिर बोर्डमा लेखिएको थियो मेमोरी कला केन्द्र। उनलाई लाग्यो यो त स्वर राम्रो बनाउने ठाउँ रहेछ, अब यहाँ गएर स्वर राम्रो बनाएर गायक गर्नुपर्छ। तर भित्र गएर आफ्ना कुरा राख्न धक माने। उनलाई त्यहाँ जान एक साता लाग्यो। मासिक 800 तिरेर सङ्गीत सिक्न थाले। लाक्पा शेर्पाले उनलाई सङ्गीत सिकाउँथे। त्यति बेला काठमाडौँमा दोहोरी साँझको माहौल बढ्दै थियो। सङ्गीत सिकिरहेका पशुपतिलाई एक दिन गुरुले प्रस्ताव राखे, मैले दोहोरी साँझ लिएको छु, तिम्रो स्वर लोकदोहोरीमा म्याच गर्छ, मेरो दोहोरी साँझमा गीत गाउँछौ। उनले तलब पनि तोकिदिए, मासिक 3,000। पशुपति 2 दशक अगाडिको कुरा अनलाइन खबरसँग सुनाउँदैछन्। सङ्गीत सिक्दा मासिक 800 तिरिरहेको थिएँ, दोहोरी साँझबाट 3,000 आउने भयो, मेरो त बचत हुने भयो। म एकदमै खुसी भएर दोहोरी साँझमा काम सुरु गरेँ। ठमेलमा त्रिवेणी दोहोरी साँझमा पशुपतिले दोहोरी गाउन सुरु गरे। पशुपति भन्छन् त्यहाँबाट मेरो सङ्घर्ष सुरु भयो। त्यहाँ गएपछि मैले दोहोरी कसरी गाउने सिकेँ, आफूलाई निखार्दै अगाडि बढाएँ। पशुपतिको आवाजमा दोहोरी साँझ घन्किन थाल्यो। त्यो दोहोरीमा उनले 3 महिना काम गरे। त्यसै बिचमा पशुपतिको पहिलो एल्बम स्याङ्जामाथि बन सार्वजनिक भयो। पशुपतिलाई स्टुडियोमा सहज गीत गाउँछु भन्ने लागेको थियो, तर उनलाई पहिलो गीत रेकर्ड गराउन 12 दिन लाग्यो। खतरा गाउँछु भनेर स्टुडियो गएँ, सुर नै बसेन भन्नुहुन्छ, आज गयो त्यही भन्नुहुन्छ, भोलि त्यही भन्नुहुन्छ। दिनदिनै जाँदै सिक्दै फर्किँदै गरे। 12 दिनपछि फाइनल रेकर्ड भयो, उनी स्मरण गर्छन्। उनको गीत केही रेडियोमा बज्यो तर राम्रो चर्चा पाएन। पहिलो गीतबारे पशुपति हामीसँग निर्धक्क सुनाउँछन्, आफै गायक आफै श्रोता भने जस्तो भयो। तर त्यो गीतले स्टुडियोमा यसरी गाउनुपर्छ भन्ने ज्ञान भयो। त्यसपछि अर्को दोहोरी साँझबाट प्रस्ताव आयो, चाबेलमा रहेको सप्तकोशी दोहोरी साँझ पुगे। त्यहाँ गएपछि धेरै कलाकारहरूसँग भेट हुन पाएँ। पशुपतिमा प्रत्यक्ष दोहोरीतर्फ लगाव बढ्दै गयो। पहिलो एल्बम ल्याइसकेका थिए, दोहोरी साँझमा पनि गाइरहेकै थिए, तर छोरोले गाउँदैछ भन्ने परिवारलाई पत्तो थिएन। एक दिन गाउँबाट बुवा काठमाडौँ आए। सोही दिन भ्रिकुटी मण्डपमा राष्ट्रिय दोहोरी प्रतियोगिताको फाइनल थियो।
बुवालाई भनेर जाउँ भने गाली खाइने डर, कोठाबाट फुत्किन पशुपतिलाई गाह्रो भयो। अन्तत उनी पढ्न निस्कने भन्दै झोलामा कपडा राखेर निस्किए। प्रतियोगिता सुरु भयो। फाइनल भएकाले मानिसहरूको बाक्लो भिड थियो। पशुपतिको गाउने पालो आयो। उनले गीत गाउन सुरु गरे। यसो दर्शक दीर्घामा आँखा डुलाए। पछाडिपट्टि बुवाले ताली बजाइरहेका रहेछन्। छोरो बाहिर निस्किएपछि बुवा पनि घुम्न निस्किएका रहेछन्। उनी घुम्दै घुम्दै भिरकुटी मण्डप पुगेका रहेछन्। 62 टिम सहभागी प्रतियोगितामा पशुपति दोस्रो भए। 75,000 रुपियाँ नगद पुरस्कार पाए। पुरस्कार त पाए तर पशुपतिमा डर थियो। अब बुवाले के भन्नुहोला भनेर। उहाँले त केही भन्नुभएन, तर घर फर्केर मम्मीलाई भन्नुभयो होला। त्यसपछि दाई मम्मीले यो बिग्रिने भयो, गीत नगाइदिए हुन्थ्यो, पढाइमै केन्द्रित भए हुन्थ्यो भन्न थाल्नुभयो पशुपति भन्छन्। तर पशुपतिले परिवारको कुरा सुनेनन्। नगरकोट दोहोरी साँझ, ठमेल गाउँबेसी दोहोरी साँझ, गण्डकी दोहोरी साँझ लगायतका दोहोरी साँझमा गाए। प्रत्यक्ष दोहोरी प्रतियोगिताहरूमा पनि निरन्तर भाग लिइरहे। सँगैका साथीहरू पढाइमा अगाडि बढिसके। आफूभन्दा कम ब्याजका साथीहरूले भेट्टाइसके। पशुपतिलाई पिर पर्न थाल्यो। दोहोरी साँझ छाडे अनि स्नातक तेस्रो वर्षमा पढ्दै गरेका पशुपति पुनः पहिलो वर्षमा भर्ना भएर पढाइमा केन्द्रित हुन थाले। परिवारको इच्छा थियो छोराले सरकारी जागिर खाओस्। त्यही इच्छाको खातिर उनले लोकसेवाको तयारी गरे। परीक्षा दिए तर सफल भएनन्। सोही क्रममा उनका समकालीन साथीहरू रामजी खाँड, युवराज आचार्य, रमेश राज भट्टराई लगायतका गीतहरू टेलिभिजनमा बज्न थाले। उनीहरूका गीतले चर्चा कमाउँदै थिए। उनी आफू पछाडि परे जस्तो लाग्यो। उनलाई आफ्ना गीत टेलिभिजनमा हेर्ने चाहना बढ्यो। त्यसपछि पढाइमा असर नपार्ने गरी गीत गाउने सोच बनाए। प्रत्यक्ष दोहोरीमा माहिर पशुपतिले आफै गीत तयार गरे। राधिका हमाल र आफूले गाए। तिजको गीत टलक्कै ऐना टल्कियो। यो 2065 सालको कुरा थियो। गीतले राम्रो चर्चा पायो। पशुपतिलाई लाग्यो गीत सङ्गीतमा केही गर्न सक्छु कि। अर्को वर्ष तिजमा सबै लगानी हुने गरी आशिष म्युजिक प्रालीबाट अफर आयो एउटा गीत गरौँ भनेर। लगानी आफूले गर्नु नपर्ने भएपछि पशुपतिले अर्को गीत बनाए। राधिका हमालसँगै गाए। अचम्मै राम्रो नाच्छे मोरीले। भिडियोसहित गीत सार्वजनिक भयो। यो गीतले पनि राम्रो चर्चा पायो। फेरि आशिष म्युजिकबाट बल्ल पो पिर पर्न थाल्यो बोलको गीत ल्याए। त्यो गीत पनि चल्यो। क्रमशः अर्को तिज गीत लड्के लड्क्यो रातो सारी भुइँमा चल्यो। अब त चाहिने जो मेरै पाली हो जस्ता तिजका गीत चले। लगातार तिज गीत चलेपछि पशुपतिको अगाडि एउटा ट्याग लाग्यो। त्यो के भने तिजे गायक। अब पशुपतिलाई त्यो ट्याग मेटाउनु थियो। त्यसैले तिजबाट बाहिर हट्न क्याम्पस पढ्न आउने एउटा आत्मा छ गीत ल्याए। यी दुवै गीतले राम्रो चर्चा पाए। मेला महोत्सव स्टेज कार्यक्रमहरूमा उनको माग हुन थाल्यो। पशुपति सम्झन्छन्, फाटाफुट्टा कार्यक्रममा हिँडिरहेको थिएँ। क्याम्पस पढ्न आउने आएपछि धेरै ठाउँबाट बोलाउन थाल्नुभयो। पशुपति साङ्गीतिक माहौलमा रमाइरहेका थिए। सफलता पनि पाउँदै थिए। तर ठुलो छोराले एमडी सकिसकेका थिए। कान्छो छोरा गीत सङ्गीतमा लागेर बिग्रियो भन्ने परिवारको चिन्ता यथावत थियो। गायनमा लागेर भविष्य सुनिश्चित हुँदैन भन्ने परिवारलाई लाग्थ्यो। परिवारको इच्छा विपरीत गीत सङ्गीतमा लागेका कारण पशुपति घरमा लामो समयको अन्तरमा जान्थे, भनौँ दसैँ दसैँमा। उनलाई लाग्थ्यो त्यति घर जान नपरे हुन्थ्यो, किनकि घर गएपछि गुनासो सुन्नु पर्थ्यो। घर जाँदा ठुलो छोरो डाक्टर बन्यो, सानो छोरो बिग्रियो भन्ने गुनासो पशुपतिले धेरै पछिसम्म सुनिरहनु पर्यो। घर गएका पशुपति साँझ खाना खान बस्दा आमाले सुनाउँथिन्, फलानुको छोराले खरिदारमा नाम निकालेछ, फलानुले सुब्बामा नाम निकालेछ। पशुपति भन्छन्, त्यो भनेको तैँले पनि खरिदार सुब्बामा नाम निकाल्नुपर्छ भन्नुभएको थियो, तर म गायनमा डुबिसकेको थिएँ। 2067 सालमा पशुपतिले विवाह गरे पर्वतकी रेखा पौडेलसँग। विवाह उनी आफैले घरमा केटी खोज्न लगाएर गरेका रहेछन्, हामीसँग सुनाए। समकालीन साथीहरूले विवाह गरिसकेका थिए। अब विवाह गर्छु, केटी खोज्नुहोस् भनेर मम्मीलाई भने। विवाहपछि श्रीमतीको साथले साङ्गीतिक यात्रा सहज भएको पशुपतिले सुनाए। 2070 सालमा सार्वजनिक मलाई अमेरिका यही बोलको गीतले नेपालीलाई छुट्टै चर्चा दिलायो।
विदेशमा होइन स्वदेशमै श्रम र सिप प्रयोग गरौँ भन्ने आशय रहेको उक्त गीतलाई स्वदेश तथा विदेशमा बस्ने श्रोता दर्शकले निकै रुचाए। यो गीत मार्फत पशुपतिले पुरस्कार समेत पाए। यता यो गीत आएपछि उनीप्रति परिवारको गुनासो पनि दूर भयो। उनी भन्छन्, यो गीत आएपछि भने परिवार पनि खुसी हुनुभयो। अब छोराले गीत सङ्गीतबाट राम्रै गरी जीवन चलाउला भन्ने सोच्नुभयो। यसपछि पशुपतिका एकपछि अर्को गीतले राम्रो चर्चा पाउँदै गए। झमझम दर्कियो पानी, क्रिकेट खेल्न जाम, ढाड दुखेर मार्यो लगायतका एकपछि अर्को गीत चल्दै गए। दुई वर्ष अघि सार्वजनिक लुट्न सके लुटले तरङ्गै ल्याइदियो, त्यसपछिका गीत पनि राम्रो चले। हालसम्म आउँदा पशुपतिले 200 बढी गीतमा स्वर दिएका छन्। तीमध्ये दर्जनौँ गीतले श्रोता दर्शकको मन जिते। उनले अरूका गीत भने कमै मात्रामा गाए र अहिले पनि कमै गाउँछन्। लुट्न सके लुटले छुट्टै हलचल मचाइदियो। गीत छोटो समयमै भाइरल भयो। धेरैले यथार्थता बोकेको गीत गायो भनेर तारिफ गरे। केहीले गीतको विरोध पनि गरे। सोही कारण पशुपतिले यो गीत युट्युबमा प्राइभेट गराए। उनले भने गीत धेरैले रुचाउनु भयो, तर केहीले विरोध गरेपछि किन नराम्रो हुनु, किन विवादमा आउनु भनेर प्राइभेट गराए। उनका अनुसार गीत आइसकेपछि कतिपयले आफूलाई फलानु पार्टीको कलाकार भने। बहिष्कारसम्मका कुराहरू आए। यसमा आफूलाई निकै चित्त दुखेको पशुपतिले सुनाए। उनले भने, मैले अहिलेसम्म कुनै पार्टीको झन्डा बोकेको छैन, त्योभन्दा अगाडि बरु देशले जित्नुपर्छ भन्ने गीत ल्याएको थिएँ। तर यस्ता कुराहरू आउँदा निकै चित्त दुख्यो। तर धेरैले यो गीत डाउनलोड गरेर अपलोड गरिसकेका थिए। अहिले पनि युट्युबमा यो गीत भेटिन्छ। यो गीत यथार्थ हो, सबैले सुन्न पाउनुपर्छ भन्ने थियो, सबैले सुन्नुभयो। अहिले पनि म गएका कार्यक्रममा यही गीत गाउन भन्नुहुन्छ। पशुपतिले भने, विगतमा यो गीतको विरोध गर्नेहरूलाई अहिले लाज लागेको हुनुपर्छ किन विरोध गरेछौँ भनेर। उनी राजनीतिलाई आफूले गहिराईबाट नबुझेको बताउँछन्। मात्र देशमा सुशासन कायम हुनुपर्छ र विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने आफूलाई लाग्ने उनी बताउँछन्। देशमा भइरहेको विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने ध्येयले लुट्न सके लुट गीत बनाएको पशुपतिले बताए। उनी देशको राजनीति, नेता र विकाससँग सन्तुष्ट छैनन्। नेताहरू जनतालाई आश्वासन दिइरहेका छन्, त्यसैले जनतामा नेताहरूप्रति वितृष्णा जागेको छ। उनले एउटा आफ्नै घटना जोडे। एक दिन घर बाहिर रहेका उनले साँझ घर फर्किँदा छोरीलाई आइसक्रिम ल्याइदिन्छु भनेका थिए, तर उनी आइसक्रिम बिर्सिएर घर फर्किए। छोरी रिसाइन, त्योभन्दा बढी पिर पशुपतिलाई पर्यो। उनी रातभर निदाउन सकेनन्। त्यति सानो आश्वासन दिएर पुरा नगर्दा त यति पिर पर्छ भने नेताले त जनतालाई दिनदिनमै ठुला ठुला आश्वासन बाँडेका छन्। उनीहरूलाई कहिले चिन्ता बढ्ला? पशुपति भन्छन्, नेताप्रति जनताको कति वितृष्णा होला, सहजै अनुमान गर्न सकिन्छ। पशुपति विगतदेखि आफूले फरक प्याटर्न अँगालेको बताउँछन्। अरूले भन्दा फरक गर्दा आफूलाई श्रोता दर्शकले रुचाएको उनको भनाइ छ। उनका गीत र भिडियो दुवै पृथक हुन्छन्। उनले सन्देशमूलक र कमेडी शैलीका गीतहरू ल्याउँदै आएका छन्। रचना आफै गर्छन्, सङ्गीत आफै भर्छन्, भिडियोमा समेत आफैले अभिनय गर्छन्। अरूभन्दा फरक शैलीका गीत गर्नुको पछाडि केही कारणहरू छन्। करियरको प्रारम्भमा उनी आफूलाई अरूभन्दा कमजोर सोच्थे, किनकि कतिपयले भन्थे, तेरो स्वर राम्रो छैन, शब्द सङ्गीत ठिक छ। उनी आफैलाई पनि लाग्यो, अरूकै शैलीमा गीत गरेँ भने नचल्न पनि सक्छु, म हराउन पनि सक्छु। उनले अनलाइन खबरसँग भने, बजारको लहरभन्दा फरक गरे भने मेरो प्रतिस्पर्धी कोही हुँदैन, त्यसैले म अरूभन्दा फरक बाटो हिँडेँ। विगतमा उनका अधिकांश गीतहरू पृथक मनले जन्मिएका हुन्। उनले अगाडि भने, सिआरबिटी पिआरबिटीको समयमा मैले त्यसलाई टार्गेट गरेर गीत निकालिनँ। अहिले पनि धेरैले भाइरल भाइरल भन्छन्, भाइरललाई खेलाएर काम गरौँ भन्छन्, तर मलाई त्यसरी काम गर्न मन नै हुँदैन। उनकै भनाइमा उनलाई धेरै चर्चा चाहिएकै छैन। पशुपति भन्छन्, मलाई धेरै चर्चा चाहिएकै छैन, म आफ्नै बाटो लुरु लुरु हिँड्छु, यस क्षेत्रमा म छु है भन्ने पारिरहनु पर्यो, त्यो बाहेक धेरै चर्चाको लोभ छैन। आउँदा दिनमा पनि आफ्नो फरक कमेडी र व्यङ्ग्य शैलीलाई अवलम्बन गर्दै सोही अनुसारका गीतहरू ल्याउँदै जाने पशुपतिले बताए, जसले केही सन्देश प्रवाह गर्न सकोस्। यो सामग्री हामीले अनलाइन खबर .com बाट साभार गरेका हौँ।